तपाईँको तपाईँले भरेको बन्दुक तपाईँले लोड गरेको बन्दुक पहिलोचोटि उठाउँदाखेरि त्यसको नाल कतातिर फर्किन्छ? त्यहाँ पशुपतिमा शिवको लिङ्ग बनाएर राखिएको ढुङ्गा होला, त्यो चाहिँ स्वरूप सहितको। तर त्यहाँ जुन एउटा चाहिँ ढुङ्गा भनेर चाहिँ हामीले भनिएको छ, ख्वालुङ भनेको छ, त्यो ख्वालुङको ढुङ्गा भनेको नेचुरल ढुङ्गा। अब पुरानो कुरालाई लिएर अहिले झगडा गर्नुको के फाइदा रह्यो र? एउटा कुरा, विकास त गरौँ न। होइन, विकास तपाईँ विकास विरोधी होइन, होइन विकास विरोधी होइन। बन्दुक के का लागि, खुकुरी के का लागि, हँसिया के का लागि, बन्चारो के का लागि? विचार युज गर्न सकिन्न र विचारले त नमानेपछि कहिले कहिले आक्रमण गर्न पनि जानुपर्ने रहेछ। आवाज विहीनहरुको आवाज सब्स्क्राइब। आदरणीय दर्शकबिन, यतिखेर जेठ 15 को बजेट, 78 र 79 को बजेट जब छुटिएको छ, यो बजेट छुटेपछि जुन बजेटको बुदा नम्बर 304 चाहिँ जुन खुवालुङलाई चाहिँ एक किसिमको भत्काउने खालको संज्ञा दिएको छ, वास्तवमा यो विषयलाई लिएर यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका केन्द्रीय सदस्य जीवन मङ्गोलले केही बस गरिराख्नु भएको छ धेरै मिडियातिर। आज हामी यसै विषयमा रहेर केही बस गर्नेछौँ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मुलबासी न्युजमा। धन्यवाद। ख्वालुङको कुरालाई लिएर बन्दुक उठाउँछु भन्नुभयो नि, यो मेरो बाध्यता हो। किन अब क्रान्तितिर लागि? यो क्रान्तिभन्दा पनि त्यो बचाउनको लागि उठाउनुपर्छ भन्ने होइन, ख्वालुङ बचाउनको लागि बन्दुकै उठाउनुपर्छ र? टेरेन भनेर भने, यदि टेरेन भने उठाउनुपर्छ भन्न खोजेको। मङ्गोल सङ्गठनले त विचारको मुद्दा लड्छौँ हामी, शान्तिपूर्ण युद्ध लड्छौँ हामी भन्नुभएको थियो। कतिपय बन्दुकको कुरा उठ्यो क्या? कतिपय अवस्थामा विचारले मात्र नहुने हो कि भन्ने पनि लागिरहेछ। विचारको जमाना गयो होइन, विचारको जमाना गयो भन्ने होइन, विचार त झन् त्यसलाई तिखार्ने नै हो है। त्यसो भएकोले गर्दाखेरि यो ख्वालुङलाई चाहिँ जुन प्रकारले चाहिँ अब बजेट छुट्टा छुट्टा ख्वालुङको मात्र मैले विषय सन्दर्भमा मैले उठाएको छु, अलिक बेसी ख्वालुङको चर्चा भएको, अरू विषयमा पनि मेरो आवाज उठाइरहेको कुरा हो। जुन यो तपाईँको तपाईँले भरेको बन्दुक तपाईँले लोड गरेको बन्दुक पहिलोचोटि उठाउँदाखेरि त्यसको नाल कतातिर फर्किन्छ? अब त्यो कतातिर फर्किन्छ भन्ने कुरा चाहिँ त्यतिखेरको परिस्थितिले पनि भन्नु नि, अब भनिदिनुहोस् न, थोरै त थोरै भन्नु मिल्छ होला नि। जसले फोड्छ उसलाई उतिर फर्किन्छ, जसले चाहिँ न्यु खोज्छ त्यहाँ फोर्ने त सर्वसाधारण हुन्छ, केपिओले आएर त फोर्दैन होइन। भोलि त्यहाँ चाहिँ केपिओलीले त्यो खालको उसको आदेशमा फोर्ने त सर्वसाधारण नै हुन्छ नि त, सर्वसाधारण जनताकै छोराछोरी त्यहाँ मर्ने भयो नि त। होइन, खटाउने मान्छेहरू पनि हुन्छ नि त, खटाउने मान्छेहरूलाई पनि हाम्रो पहिलो निशाना हुन्छ, जो राज्यबाट चाहिँ परिचालन भइरहेको छ। तपाईँको हातबाट बन्दुक अब पड्किने भयो निश्चित रूपमा। बन्दुक पड्किन्छ कि पड्किँदैन त्यो भोलिको कुरा, पड्काउँछ त भनिसक्नुभयो नि त। यस्तो अब के हो भन्दाखेरि यो ठट्टाको विषय होइन होइन, सिरियसली भन्नु पर्दाखेरि अलिकति ठट्टा गरे जस्तो होइन, तर मैले के भन्नु खोजेको भन्दाखेरि होइन, जति म एकदमै भन्छौँ नि एउटा जुन मैले अभिव्यक्त गर्ने मेरो एउटा चाहिँ म भित्रको एउटा कुण्ठाहरू छन्, कति करुणामय छन् र कति आक्रोशपूर्ण छन् भन्ने कुरा हो। म कतिपय अवस्थामा सामान्य कुराले पनि मलाई मेरो आँसु झर्छ कि भन्नुभयो नि, तर कतिपय अवस्थामा त्योभन्दा ज्यादा कठोर पनि बन्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले मैले हाँसेर उत्तर दिइरहेको छु, तर पीडा छ, तर पीडा छ, किनभने हामी मैले जुन अभिव्यक्त गर्न खोजेको कुरा के हो भन्दाखेरि हामी हाँसी हाँसी स्वीकारिरहेको छौँ अहिलेसम्म। मैले सुरुमा हाँसेँ, हाँस्नुको तात्पर्य हो कि मलाई कुनै इच्छा छैन, पीडा छैन, पीडा छैन, कुनै प्रकारको चाहिँ मलाई दबाब छैन, तर म भित्र त्यस्तो खालको चाहिँ एउटा लगनकिरहेको छ। सायद यो देशभरिका र यो देशभन्दा
बाहिर रहेर आफ्नो कर्म गरिराख्नु भएका तमाम नेपालका मूलभाषी मङ्गोलहरूमा पनि आक्रोश र उत्तेजना आवेग छ। तर के हो भन्दाखेरि यति मात्र हो कि यो देशका मूलवासीहरूले चाहिँ आफ्नो गुण्ठालाई आजसम्म दबाएर राखेको छ। तर यो जुन यतिखेर खुवालुङको विषयलाई लिएर वाद विवाद त चलिराखेको छ, चर्काइ राख्नु भएको छ तपाईँहरूले, चर्काएको होइन, यो त सरकारले नै चर्काउनु खोजेको छ नि। सरकारले त कसरी चर्काउनु खोजेर, जबकि त्यो चिज हामी अब यसलाई चाहिँ विकल्प खोज्छौँ भनेर चाहिँ भन्नुको सट्टामा अझै बजेटै पारित गरेर, यो त अहिलेको कुरा मात्र होइन नि त, आन्दोलन त धेरै लामो भइसक्यो त होइन। त्यहाँ चाहिँ चैत्र 17 गते मुख्यमन्त्री शेरधन राई पनि भ्रमणमा पुगेका थिए होइन, उहाँले चाहिँ यो फुटाउने कुरा चाहिँ भ्रम मात्रै हो, भ्रम नछर्नु होला नपर्नु होला जुन सन्देश पनि दिनुभएको छ उहाँले। अब तपाईँहरू भ्रममै हुनुहुन्छ या होइन? शेरधन राई मुख्यमन्त्री भ्रममा हुनुहुन्छ? होइन, भ्रम होइन। के हो भन्दाखेरि केपी ओलीको मुखैबाट विराटनगरको चाहिँ सभालाई सम्बोधन गर्दै फागुन 8 गते हो कि त्यतिखेर 8 गते त्यो एउटा चाहिँ सभामै सम्बोधन गरेको कुरा हो, त्यसको त क्लिप्सहरू पनि कुडिरहेको छ नि। त्यहाँ चाहिँ एउटा ढुङ्गाले चाहिँ अवरोध गर्यो, त्यो ढुङ्गालाई चाहिँ फुटाइन्छ भनिन्छ, अनि त्यो चाहिँ भ्रम हो त। जबकि प्रधानमन्त्रीले नै बोलेको कुरा हो, अभिव्यक्ति दिएको कुरा हो नि त, अनि हामी भ्रममा हो कि राज्य भ्रममा? त्यसपछि त्यो प्रधानमन्त्रीले चाहिँ जुन कुरा अभिव्यक्ति दियो त्यसपछि हामीले प्रेस विज्ञप्ति फाल्यौँ, अन्य विभिन्न संस्थाहरूले पनि फालेका छन्, आपत्ति जनाएका छन्, प्रतिरोध गर्छौँ भनेका छन्, र हाम्रो सङ्गठनको प्रदेश नम्बर 1 संयोजक शक्ति चामलिङको नेतृत्वमा त्यहीँ खुवालुङ पुगेर अनि चाहिँ झन्डा समेत गाडेको दृश्यहरू तपाईँले पनि देख्नु भएको छ, सायद तपाईँले पनि खिच्नु भएको छ। खिचेको छु मैले धेरै दृश्यहरू खिचेको छु। तर यहाँ कुरा यस्तो पनि आयो कि वास्तवमा खुवालुङ ढुङ्गाको कुरा आयो होइन, जुन किराँतहरूको जुन ढुङ्गा खुवालुङ, त्यो खुवालुङ चाहिँ वास्तवमा हो कि होइन त? जुन ढुङ्गाको कुरा आइरहेको छ यतिखेर सप्तकोशीको बिचको ढुङ्गाको खुवालुङ त्यही हो त? आधार के के छ खुवालुङ त्यो हो कि होइन भन्ने कुरा मैले भनिराख्नु पर्ने कुरा होइन नि। किराँत राई आयोफा जस्ता संस्थाहरू छन् होइन, जब कि जे भयो नि ती संस्थाहरू जसकै नुन खाए पनि आखिरी प्रमाणीकरण त खुवालुङ त्यही हो भनिरहेको छ एउटा आधिकारिक संस्थाहरूले पनि, विभिन्न विद्वानहरू छन् जस्तो किराँतका संस्था त यस्तो हो कि कहिले अब आक्रोशमा आइदिन्छ र कहिले चाहिँ लचिलो भयो होइन, जेसुकै भयो भने अब उहाँहरूको कुराहरूलाई नि त भए पनि अब उहाँको कुराहरूलाई चाहिँ हामीले आधारै मानेर पछाडि लाग्ने त होइन। आधार जे भए पनि त्यहाँ पनि विद्वान त छ नि त, हुँदैन भएको त होइन। जस्तो शालिक सतासक भन्ने एकजना जो अभियन्ता नै हुनुहुन्छ, उहाँ एउटा इतिहास सम्बन्धी धेरै उहाँको कुराहरू पनि लेखहरू पनि आउँछ, उहाँ आफै नै पनि त्यो कुरा भन्नुभएको छ, र डाक्टर लाल राप्चाले पनि उहाँले त्यसको त अझै म वैज्ञानिक पुष्टि गर्नको लागि चाहिँ म तयार छु भन्नुभएको छ। तपाईँले चाहिँ डाक्टर लाल राप्चा जस्तो व्यक्तित्वहरूले जुन कुरा चाहिँ भन्नुभएको छ त्यसको त दाबी त्यसको इभिडेन्ससहित नै भन्नुभएको छ, उहाँहरू भाषाको चाहिँ भाषाको विषयमा चाहिँ विद्वता प्राप्त गर्नुभएको अथवा त्यो सम्बन्धीको चाहिँ नलेज भएको व्यक्तिहरूले त्यो सम्बन्धीको चाहिँ एउटा त्यो क्षेत्रमा अनुसन्धान अध्ययन गरेका व्यक्तित्वहरू अथवा भाषा धर्म संस्कार संस्कृतिको विषयमा अध्ययन अध्यापन गरेर चाहिँ एउटा ख्याति अर्जेका व्यक्तिहरूले पनि यो कुरा उठान गरिरहेछ भने अब मैले त्यसको प्रमाण दिइराख्नुपर्छ त भन्नुहोस् त। तर यस्तो भइदियो कि तपाईँ अर्को कुरा जस्तो अब त्यो कुरा भयो, अर्को कुरा के हो भन्दाखेरि जबकि मुन्धुमी अथवा चाहिँ हामीले हाम्रो भाषाबाट दोवा बनाउँला, हामीले बिजुवा बनाउँला, हामीले धामी बनाउँला, हामीले नाक्छु बनाउँला, हामीले चाहिँ भेदाङमा बनाउँला, जेसुकै बनाउँला नि, उहाँहरूले के भन्नुहुन्छ? उहाँहरूको कुरा पनि त त्यही छ,
अब इभिडेन्स त त्यही हो नि त, हजारौँ वर्ष अगाडिदेखिको जुन एउटा हाम्रो एउटा मुन्दुम छ त्यो मुन्दुम त आज पनि छ नि त, जीवित छ नि, भनेपछि त्यो जीवित छ भने आज त्यो मुन्दुममा वर्णन गरिएको जुन ठाउँ छ त्यो ठाउँ त्यो नभएर चाहिँ के चाहिँ कुन चाहिँ हुन्छ त भनिदिनुहोस्। अरू कुनै पनि हुनसक्ला भन्ने कुरो होइन, हुँदैन, त्यो दुई तिनवटा ढुङ्गाहरू छ अरे, होइन ढुङ्गा त ढुङ्गा त जहाँ पनि छ नि, ढुङ्गा त चाहिँ यहीँबाट मुन्दुममा लेखेको भनेको वर्णन गरेको खुवालुङ भन्ने ढुङ्गा त्यही हो कि होइन भन्ने कुरा हो, त्यही हो त्यही, किनभने यहाँभन्दा तपाईँ उता जानुभयो भने यहाँबाट यहाँ अहिले जो इन्टरभ्यू गरिरहेछौँ यो पनि त एउटा चाहिँ ढुङ्गा माटोकै एउटा करामत हो भने यहाँभन्दा पत्ती पनि ढुङ्गा नै पाउँछ, ढुङ्गा सबै ढुङ्गा हो, ढुङ्गाको आफ्नो आफ्नो महत्त्व छ तर विशेष महत्त्व त्यसको छ, त्यो त हजारौँ वर्ष लाखौँ वर्ष अगाडिदेखिको जो यो पृथ्वीमा चाहिँ जो यसो नदी नालाहरू यसरी चाहिँ पहाड पर्वत खोलाहरू चाहिँ बन्दाखेरि नै त्यो चाहिँ थिए, त्यसरी निर्मित भएका छन्, त्यो चाहिँ नेचर हो भनिसकेपछि त्यो असत्य भन्ने कुरा हुँदैन, सत्यता छ, सत्यता छ। विकासको अलिकति स्रोतहरू खुलाउनु पर्ने बेलामा तपाईँहरूले बाधा किन भनिदिनुहुन्छ? बाधा छैन, हामीले भोजपुरसम्म जाने बाधा छैन, बाधा किन छैन भन्दाखेरि रोकियो, यो कसरी रोकियो छ अहिले पनि त्यहाँ खुवालुङ होइन, खुवालुङमा आन्दोलन जाँदाखेरि जहाजहरू त टुइटिटुइमाथि चाहिँ गइरहेको थियो, त्यो त सानो सिटी 21-17 सिटी जहाज जाँदै थियो, अनि कत्रो चाहिँ 55 सिटी जाने बाटो बनाइँदैछ यतिखेर, होइन त्यसको लागि त्यसले अवरोध गर्यो भने त्यसले अवरोध गरेकै छैन नि, गर्यो भने त्यसलाई चाहिँ वैकल्पिक बाटो प्रयोग गर्न सकिन्छ। चतराबाट भोजपुर जानु सकिएन तपाईँहरूको कारणले गर्दा, हाम्रो कारणले चाहिँ हाम्रो कारणले त्यहाँ रोकिएकै छैन, बाधक बनिदिनु भयो, कसरी बाधक, विरोध गरिदिनु भयो, हामीले विरोध गरेर चाहिँ रोकिया छ, त्यहाँ विरोध चल्या छैन, चल्या छैन, चल्या छ नि, किन चल्या छैन, सानो चल्यो होइन, ठुलै पनि चलायो भने ल अहिले चाहिँ ल के अरे चाहिँ ठुलो चलाउने ल पानी जहरै चलाउनु पर्यो भने किन चल्दैन, चल्छ, चल्दैन, ठोकिन्छ, तल ठोकियो, कसरी ठोकियो, ढुङ्गामा ठोकियो, जब कि त्यसमा पानी जहाज चल्छ सम्भावना छ छैन नि, त्यो पानी जहाज चल्नको लागि त कोसी नदी थुन्नु पर्यो, पानीको लेभल माथि बढाउनु पर्यो, पानीको लेभल बढ्ने बित्तिकै त्यो खुवालुङको ढुङ्गा त तल छोपिहाल्छ नि, समस्या कसरी हो, अब त्यही लेभलमा त्यही अहिलेको चाहिँ लेभलमा हो भने त्यसलाई नै जो पानीको मूल छ त्यसलाई अलिकति केही चाहिँ दायाँ बायाँ चाहिँ डाइभर्ट गर्न सकिन्छ नि, सकिँदैन, दुनियाँमा के हुन्छ या नेपालमै चाहिँ त्यति कुराले चाहिँ अवरोध हुन्छ भन्ने हुन्छ। अब जुन विकासको स्रोत खुलाउँदाखेरि ढुङ्गा फुटाउनु पर्ने हुन्छ, ढुङ्गा फुटाउँदा हुने चाहिँ के हो र आखिर, ढुङ्गा त हो होइन, ढुङ्गा त हो भन्दा पनि त्यसको महत्त्व ऐतिहासिक महत्त्वको विषयमा तपाईँले थाहा छ, तपाईँले अन्य चाहिँ विद्वानहरूले भनेको पनि तपाईँले चाहिँ सुन्नुभयो, तपाईँले बुझ्नुभयो होला, अध्ययन गर्नुहोस् होइन, तपाईँले आफैले पनि अध्ययन गर्नुहोस् कि त्यसपछि त्यसको महत्त्व के हो भन्ने कुरा बुझ्नुहुन्छ। अहिले त तपाईँले के छ भन्दाखेरि सिर्फ ढुङ्गा देख्नु भएको छ, ढुङ्गा त तपाईँले पशुपतिमा गयो भने ढुङ्गै देख्ने हो, त्यहाँ पशुपतिमा शिवको लिङ्ग बनाएर राखिएको ढुङ्गा होला त्यो चाहिँ स्वरूप सहितको, तर त्यहाँको ढुङ्गा भनेको नेचुरल ढुङ्गा, फरक देख्ने प्रकृति मान्ने भनेको के हो भन्दाखेरि त्यो बनाएको चिजलाई मान्ने होइन कि, जो चिज हो ओरिजिनल जो सृष्टि हो त्यो सृष्टिलाई मान्छ कि प्रकृति, प्रकृतिको अर्थ त्यही हो नि त, त्यसो भएकोले गर्दाखेरि त्यो चिज भनेको जुन एउटा चाहिँ ढुङ्गा भनेर चाहिँ हामीले भनिरहेको छ खुवालुङ भनिरहेको छ, त्यो खुवालुङ एउटा त्यसको अर्थ त्यसको सभ्यता त्यसको परिभाषा त्यसको एउटा चाहिँ ऐतिहासिकता भएकोले गर्दाखेरि पो त्यो खुवालुङको आज चाहिँ चर्चा भयो त, ढुङ्गा त यहाँ चाहिँ ढुङ्गै ढुङ्गा छ नि, हाम्रो गाउँठाउँमा गयो भने ढुङ्गै ढुङ्गा हो, पहाड बनेको ढुङ्गाले नै हो, तर त्यसमध्येमा पनि विशेष एउटा ऐतिहासिक त्यसको एउटा चाहिँ के भन्छ नि त्यो स्तम्भ, जसरी अशोकले चाहिँ लुम्बिनीमा चाहिँ स्तम्भ गाडे नि त, खासमा त त्यो चाहिँ अशोक स्तम्भको पनि त अर्थ त केही पनि होइन नि त,
के छ अर्थ र होइन त्यो पनि त एउटा स्तम्भ त हो त्यसरी सम्झ्यौँ भने त्यसरी नै हामीले सम्झ्यौँ भने चाहिँ त्यही हुन्छ तर त्यसको पनि महत्त्व छ है यसको ऐतिहासिक ऐतिहासिकता छ भन्ने कुरा बुझ्नको लागि चाहिँ त्यो चिज तपाईँले भने जस्तै विकल्प छ त्यहाँ विकल्प प्रशस्त विकल्प छ तर गभर्मेन्ट नेपालको सरकारले चाहिँ फुटाउन चाहन्छ होइन त के फुटाउन चाह त तपाईँको विचारमा होइन विकल्प हुँदा हुँदै फुटाउनु पर्ने कारण भन्दाखेरि सांस्कृतिक डकैत गर्नेहरूको अभियान नै के हो त भन्दाखेरि अर्काको सभ्यतालाई नष्ट गर्नु हो नि त मैले के भने भन्दा खुवालुङ एउटा सभ्यता जबकि यहाँको किराँत भन्छ राई लिम्बू भन्छ मगर गुरुङ भन्छ अनि विभिन्न यहाँ चाहिँ समुदायको कुरा छ ती समुदायहरूको चाहिँ एभोल्युसनको कुरा आउँछ उत्पत्तिको कुरा आउँछ उनीहरूको सम्बन्ध चाहिँ केसँग सम्बन्ध छ त भन्दाखेरि त्यो उनीहरूको उत्पत्तिसँगै उनीहरूको सभ्यता पनि गाँसिरहेको छ त्यो सभ्यता के हो त जस्तो इन्डो सिभिलाइजेसन भनेर हिन्दू के अरे चाहिँ सिन्धु सभ्यताको कुरा आउँछ होइन मिश्र सभ्यताको कुरा हुन्छ नि त्यो सभ्यता नै कसरी चाहिँ निर्माण भयो कसरी चाहिँ आज समाप्त भयो भन्ने कुरा हामीले इतिहास पढ्न पाउँछौँ नि जस्तो किराँतको पनि एउटा सभ्यता हो सिभिलाइजेसन हो त्यो सभ्यता पनि के छ भन्दाखेरि त्यो सभ्यता हामीसँग रिलेसन छ क्या त्यसो भएकोले त्यो सभ्यता जब सुरुवात भयो बिगिनिङ होइन त्यो बिगिनिङ अथवा त्यसको स्टार्टिङ फेजलाई बुझाउन के हो त भन्दाखेरि त्यो सभ्यता र आजको हामीले चाहिँ इतिहास भन्छौँ नि इतिहास अब हामी कहाँबाट आयौँ त भन्दाखेरि त्यसको पनि खोज अनुसन्धान हुन्छ नि त त्यसको पनि चाहिँ कहाँ रहेछ त हाम्रो जरा चाहिँ के हो रहेछ त हाम्रो रुट के हो त हामी कहाँबाट चाहिँ अब सङ्घर्ष गर्न थाल्यौँ भन्ने कुरा आउँछ क्या अब पुरानो कुरालाई लिएर अहिले झगडा गर्नुको के फाइदा रह्यो र एउटा कुरा विकास त गरौँ न होइन विकास तपाईँ विकास विरोधी होइन होइन विकास विरोधी होइन हामी 100% विकासको पक्षमा छौँ अनि समृद्धिको पक्षमा छौँ त्यसको साथसाथै हामी चाहिँ समानताको पक्षमा छौँ सबैले चाहिँ समान पूर्वक बाँच्न पाउनुपर्छ सबैले चाहिँ राज्यको स्रोत बराबरी हिस्सामा पाउनुपर्छ बाँडफाँड हुनु पर्यो कुनै प्रदेशलाई चाहिँ गरिब बनाउने कुनै प्रदेशलाई धनी बनाउने त्यो खालको असमान स्रोत बाँडफाँड हुनु भएन हाम्रा सांस्कृतिक सम्पदाहरू छन् ती सम्पदाहरूलाई जोगाउनु पर्छ भन्ने जुन हाम्रो एउटा अभिमत हो के यो अभिमत कसरी चाहिँ विकास विरोधी हुन्छ तपाईँले यु त्यसो हो भने त युएनडिपले के भन्यो त युएनडिपले के भन्छ भन्दाखेरि कुनै पनि त्यहाँका इन्डिजिनस पिपुलहरू छन् भने र उनीहरूको चाहिँ त्यहाँ उनीहरूको चाहिँ स्वीकृति बिना कुनै पनि चाहिँ त्यहाँको विकासको सम्बन्धीको होइन अब जस्तै त्यहाँ जल जङ्गल जमिनको कुरा आउँछ ती स्रोत साधनहरू प्रयोग गर्दाखेरि त्यहाँको स्थानीय निकायसँग स्थानीयसँग सरोकार के अरे चाहिँ एउटा चाहिँ द्विपक्षीय अथवा चाहिँ के हुन्छ त्यहाँ एउटा भनौँ न सहकार्य र स्वीकृति बिना त्यो प्रयोग गर्न पाइँदैन भनिसकेपछि अब त्यसो भए त त्यही पारित भएको युनाइटेड नेसनले पारित भएको कुरालाई पनि हामीले हेर्ने हो भने त्यो पनि त विकास विरोधी देखियो नि त होइन तर त्यसो होइन तपाईँले विकास विकासको सन्दर्भमा के छ भन्दाखेरि विकास गर्दाखेरि पर्यावरणीय हिसाबले यो चाहिँ एउटा ग्लोबल वार्मिङको कुरा होइन हरेक कुराहरू छ नि यो चिजहरूको र त्यहाँका चाहिँ खनिज स्रोत साधनदेखि लिएर चाहिँ सम्पूर्ण जति पनि छन् त्यो चिजहरूको संरक्षण र सम्वर्धन पनि गर्नुपर्छ भन्ने कुरा त यो त विश्वव्यापी आन्दोलन पनि हो नि तपाईँलाई थाहा छ तर विकास गर्नुपर्छ हामी विकासको विरोधी होइनौँ विकास हामी पनि चाहन्छौँ भन्नु चाहिँ हुन्छ विकासको बाधक पनि बनिराख्नुहुन्छ कि होइन होइन यसो विकासको बाधक भने के हो त भन्दाखेरि त्यो गर्नु हुँदैन भन्ने कुरा किन गरिस् भन्ने कुरा हामीले किन गरिस् भनेको होइन नि हामीले विकास गर तर त्यो चिजलाई पनि बचाऊ भनेको नि त त्यो चिज त्यो सभ्यता त्यो एउटा चाहिँ ऐतिहासिक किनभने किराँत सभ्यता
किराँत भनिसकेपछि अथवा मङ्गोल सभ्यताको कुरा गरौँ अथवा चाहिँ यहाँका चाहिँ मुलबासीहरूको चाहिँ एउटा ऐतिहासिक थलोको विषयलाई चाहिँ लिएर चाहिँ हामीले बहस गऱ्यौँ भने अथवा त्यसको चाहिँ खोज गहन खोज अनुसन्धान गऱ्यौँ भने के देखिन्छ त भन्दाखेरि यो देशमा 5081 साल अगाडि यलम्बरले शासन गरे भने त आज किताब पनि पढ्न पाएको छ, कुनै कुनै कल्पनामा आधारित त थिएन, त्योभन्दा पहिलाको कुरा हो भनिसकेपछि त्यो सभ्यता त त्योभन्दा पनि अगाडिको छ भन्ने कुरा हो नि त। भनेपछि ऐतिहासिक थात थलोहरूलाई, ऐतिहासिक स्थलहरूलाई, ऐतिहासिक चिजहरूलाई चाहिँ मेटाउनुपर्छ भन्ने कुरा भन्ने अभियान यो सरासर के हो भने साम्राज्यवादीहरूले चाहिँ गर्ने कार्य। जस्तो तपाईँले चाहिँ विकासको कुरा गर्नु, अमेरिकामा कोलम्बसले चाहिँ अमेरिकामा चाहिँ अमेरिकालाई चाहिँ भनौँ न के भन्छ भेटाएको, अमेरिका भनेको त कोलम्बसले भेटाएको हो, कोलम्बसले चाहिँ पत्ता लगाएको भन्छ नि, पत्ता लगाएको देश। अनि अमेरिकामा कोलम्बस पुग्नुभन्दा अगाडि त्यहाँको सभ्यता के थियो तपाईँलाई थाहा छ? त्यहाँ माया सभ्यता, त्यहाँ चाहिँ नेटिभ पिपुलहरूले चाहिँ शासन गर्थे कुनै समयमा। इभन 16 शताब्दीसम्म अमेरिकामा 16 राज्यहरू थिए। त्यहाँ चाहिँ के त भन्दाखेरि पछि ब्रिटिसले आक्रमण गर्यो, फ्रान्सले आक्रमण गर्यो, साम्राज्यवादीहरूले आक्रमण गर्दाखेरि पछि लडाइँ भयो होइन, जर्ज वासिङटनहरू चाहिँ पहिलो राष्ट्रपति बने संयुक्त राज्य अमेरिकाको होइन, त्योभन्दा अगाडि पनि त देश त थियो नि त, त्यो माया सभ्यता भनेको अझै 7000 वर्ष पुरानो भनेर चाहिँ भनिन्छ, विश्वको पुरानो सभ्यतामा त्यहाँ माया सभ्यता पनि हो। भनिसकेपछि त्यो माया सभ्यतालाई चाहिँ नासेर त्यहाँका लाखौँ त्यहाँका मूलवासीहरूलाई चाहिँ मारेर साम्राज्यवादीहरूले चाहिँ के गरे त भन्दा खुसी मनाउन थाले, कोलम्बस डे मनाउन थाले। कोलम्बस डेको विरुद्धमा त्यहाँ पनि रिगोबर्टा मेन्चु जो नोबेल पिस प्राइज विनर त्यस्ता व्यक्तिहरूले चाहिँ भत्काउन थाले, मूर्तिहरू भत्काउन थाले। त्यसो भएकोले गर्दाखेरि किन भत्कायो त भन्दाखेरि उनीहरूको चाहिँ त्यो कोलम्बसको कोलम्बसलाई हाइलाइट गरेर त्यहाँका मूलवासीहरूलाई चाहिँ दहन गरेको कुरा, दफन गरेको कुरा, उनीहरूको इतिहास नामित गरेको कुरालाई चाहिँ साम्राज्यवादीहरूले चाहिँ बढाइचढाइ गरेर त्यो कोलम्बसलाई अगाडि बढाए कि त्यो चाहिँ कोलम्बस पुग्नुभन्दा अगाडि त अमेरिका थिएन, कोलम्बसले नै पत्ता लगाएको भन्ने जुन कुरा हो त्यो भ्रम हो भनेर किन आयो? त्यहाँ पनि सत्य त लुकाइएको थियो भन्ने कुरा हो कि। त्यसो भएकोले हामीले त्यो हाम्रो सभ्यताहरूलाई चाहिँ छाडिदिनु, त्यो सभ्यताहरूलाई चाहिँ हामीले बिर्सनु, त्यो सभ्यता त्यो इतिहासहरूलाई चाहिँ हामीले छोडिदिने हो भने तपाईँको पाउको हो, तपाईँ कहाँबाट आउनुभयो, तपाईँलाई चाहिँ कसले जन्मायो, तपाईँ बाउ र आमा बिना त तपाईँ आउनु भएन, बाउ र आमाको चाहिँ पनि बाउ आमा थिए, बाबामाको नि बाबामा, यसरी हुँदै क्रमिक रूपमा चाहिँ एउटा आएको छ नि त। भनिसकेपछि कति पुस्ता अगाडि, हजारौँ वर्ष अगाडिदेखि यसरी चाहिँ क्रमिक रूपमा विकसित हुँदै आयो। भनेपछि त्यतिखेरको हाम्रो सभ्यतालाई चाहिँ जो हामीलाई चाहिँ आजसम्म यो स्टेजसम्म हामी आइपुग्यो त्यो ल्याइपुर्याउनको लागि त्यो सभ्यता पनि त हाम्रो एउटा चाहिँ के हो त भन्दाखेरि आधार हो नि त। तर त्यो सभ्यता विकासको बाधक बनिदियो, सभ्यता विकासको बाधक भनेकै छ, बरु के छ भन्दाखेरि त्यो विकासको बाधक देखाएर चाहिँ यहाँ चाहिँ भ्रष्टाचार गर्ने, विकासको बाधक हामीलाई चाहिँ देखाएर चाहिँ अनि चाहिँ तोडफोड गर्ने, विकासको बाधक देखाएर चाहिँ आफ्नो चाहिँ के भन्छ नि त्यो चाहिँ भ्रम एउटा चाहिँ भ्रम पिट्ने, भ्रम सिर्जना गर्ने त्यो काम चाहिँ हुँदैछ के, बुझ्नुभयो न? यता यिनीहरूले हामीलाई चाहिँ विकास गर्न दिएनन् भन्ने, जबकि भित्री मनदेखि भयो भने हेर्नुहोस् दुनियाँलाई चाहिँ बदल्नको लागि ठुलो कुरो होइन, दुनियाँलाई चाहिँ संसारलाई परिवर्तन विकसित अवस्थामा पुर्याउन ठुलो कुरो होइन। तपाईँले चाइनामा देख्नु भएको छ पहाडमा लिफ्ट छ, देख्नु भएको छैन? हामीले चाहिँ गुगलतिर हेऱ्यौँ भने सर्च गऱ्यौँ भने पहाडमा लिफ्ट छ। तपाईँ हेर्नुहोस् सिसाको पुल बनाएको छ, चाहना भयो भने जे पनि हुन्छ। अब कसैले छोक्यो ल, चाइनाले छेकेको छ, उसले कृत्रिम घाम गनायो, चाइनालाई छेकेको छ कसैले, दुनियाँले छेकेको छ, उसले 2050 चाइनाले के गर्दैछ कृत्रिम पानी पार, त्यस्तो खालको एउटा चाहिँ अवस्था सिर्जना गर्यो।
तर उनले आफ्नो चाहिँ हेर्नुस् त पहाडलाई पहाडमा लिफ लगाएको छ घुम्न आउने आनन्द पर्यटकहरूले आनन्द लिइरहेको छ पहाड पनि हेरेका छन् पहाड पनि भत्काएको छैन लिफ्ट पनि चल्दैछ हो यो चाहिँ के हो भनेखेरि विकास भनेको यसरी हुन्छ भएको चिजलाई सदुपयोग गर्न नसक्ने सिङ्गापुर देश कसरी बन्यो सिङ्गापुर भनेको त पानी माथि हो हजुर बालुवै बालुवाको देश हो पछि त्यहाँ चाहिँ हेर्नुहोस् त अहिले तपाईँले तपाईँ हामीले चाहिँ सर्च गरेर हेऱ्यौँ भने युट्युबमा हेर्नुहोस् त्यहाँको भिडियो हामीले त्यहीँ नपुगे पनि अहिलेको त सञ्चार माध्यमले चाहिँ हामीले साँगुरो बनाएको छ हामीले नजिक बनाएको छ भनेपछि तपाईँले हेर्नुहोस् सिङ्गापुर कस्तो छ स्विजरल्यान्डहरू हेर्नुहोस् स्विजरल्यान्डमा विकास गर्नको लागि चाहिँ पहाडले ढुङ्गाले चाहिँ छेकिया छैन नि तर के गर्नु के छ भन्दाखेरि तपाईँले चाहिँ पहाडको कुरा गर्नुहुन्छ स्विजरल्यान्ड नेपालभन्दा नेपाल जस्तै कैयौँ पहाडी भूभाग नै हो तर त्यसमा हेर्नुहोस् स्विजरल्यान्डमा चाहिँ केबल कार चाहिँ सरल त्यहाँ प्रकृतिलाई बिगारेर चाहिँ होइन प्रकृतिलाई अझै सुन्दर बनाएर अझै त्यसमा चाहिँ के अरे चाहिँ फुलमा वास्न समेत लगाएर पर्यटकले भ्याउने एउटा उनीहरूले चाहिँ कन्सेप्ट डिजाइन गरेको छ भने अब भएको चिज अब सुन्नुहोस् अब खुवालुङ अब हेर्नुहोस् त्यसलाई एउटा चाहिँ यस्तो खालको त्रिवेणी त्रिवेणी हो नि त तिनवटा नदीको सङ्गम पनि हो अर्को कुरो खुवालुङ पनि छ भनेपछि त्यो चिजलाई टुरिज्म हब बनाउनको लागि टुरिज्म हब बनायो भने हेर्नुहोस् है त्योभन्दा 10 गुणा त्यहाँ अर्थतन्त्रलाई पनि टेवा पुग्ने स्थिति हुन्छ किन नम्बर एक त्यही चतारा अथवा चाहिँ ल चताराभन्दा पनि तल भनौँ सप्तकोशी कोशी ब्यारेजदेखि नै के भन्छ मोटरबोट राखेर चाहिँ त्यहाँ चाहिँ पर्यटक घुइँकी घुइँ लाने व्यवस्था गर्यो भने हेर्नुहोस् है पर्यटक लाने व्यवस्था गर्यो भने त्यहाँ पर्यटक ओहिरिँदैन ल खुवालुङ हेर्नकै लागि पनि मान्छे जान्छ अहिले त धेरै प्रचार भइसकेको छ ओ खुवालुङ खुवालुङ एकचोटि त्यहाँ गएर त्यहाँ कम्तीमा ल खुवालुङ त एउटा चाहिँ माध्यम भयो त्यहाँ चाहिँ पर्यटक स्टप पर्यटकीय एउटा चाहिँ हब बनाएर एउटा त्यस्तो खालको त्रिवेणी बनाएर त्यस्तो खालको चाहिँ एउटा सङ्गम स्थल बनाएर त्यस्तो खालको चाहिँ एउटा विशाल एउटा चाहिँ के अरे चाहिँ धार्मिक एउटा चाहिँ स्थल बनायो भने पनि अरूको जस्तो त्यही ठाउँमा अरू त्यहाँ चाहिँ किराँतको नभएर चाहिँ हिन्दूको भइदिन्थ्यो भने अहिले क्याप्चर भएर पनि कत्र कत्र मन्दिर खडा गरिसक्यो तर के भन्दा यहाँ चाहिँ त्यो राई लिम्बूहरूको विशेष गरेर त्यो किराँतहरूको भनेर चाहिँ त्यो व्यवस्था हो यतिखेर नि जुन अब त्यहाँको व्यवसायहरू जुन पानी जहाजको व्यवसायदेखि लिएर गभर्मेन्टको त अब बजेटै छुटिसक्यो होइन अब खुवालुङ त पक्कै फुट्नेवाला छ होइन तोड्फोड्नेवाला छ फुटिहाल्यो भने चाहिँ के गर्नुहुन्छ र होइन त्यसको लागि त हामी प्रतिरोध गर्छौँ भने अब तपाईँले अघि भन्नुभयो नि त बन्दुक के का लाग्यो खुकुरी के का लाग्यो हैसिया के का लाग्यो बन्चारो के का लाग्यो विचार युज गर्न सकिन्न र विचारले त नमानेपछि कहिले कहिले आक्रमण गर्न पनि जानुपर्ने रहेछ हाम्रो यो हामीले चाहिँ चाहेर यो बन्दुक उठाउनु खोजेको होइन अब आक्रमण गर्नुहुन्छ हामीले चाहिँ बन्दुकै हान्न फुटिसकेपछि आक्रमण गरेर के फाइदा होइन अहिले फुटेको छैन नि अनि त्यहाँ फुटाउने चाहिँ दुष्प्रयास गरिन्छ भने अहिले त फुटेको छैन त बजेट विनियोजन भएको होइन तर त्यहाँ चाहिँ अवरोध हटाइन्छ भने चाहिँ अवरोध हटाइन्छ कि त्यसमा चाहिँ वैकल्पिक बाटो खोजिन्छ भन्ने हो त्यसो हो क्या कुरो त्यसो भएकोले गर्दा यदि भोलि त्यो खालको काम गरिन्छ है रगतको खोला बगाउनु पर्ने हुन्छ यो परिस्थिति हो त्यसमा किन सुन्नुहोस् न एउटा कुरा के हुन्छ भन्दाखेरि भोलि त्यो खुवालुङलाई फुटाउन थाल्यो भने त्यहाँका चाहिँ समग्र त्यहाँका चाहिँ मूलवासी मङ्गोलहरू त्यहाँका राई लिम्बू जो छ एउटा चाहिँ अस्तित्वको लागि पहिचानको लागि भनेर चाहिँ ऐतिहासिक स्थलहरूको चाहिँ सभ्यताहरूले बचाउनुपर्छ भनेर चाहिँ जो सङ्घर्ष गरिरहेको छ उनीहरू उठ्नेवाला छ किनभने सुन्नुहोस् एउटा कुरा के हो भन्दाखेरि हाम्रो भूगोल हाम्रो चाहिँ खोला डाँडा काँडा होइन हिमालहरू जति छन् नि यी चिजहरू सबैको आफ्नो चाहिँ मौलिक पहिचान छ
सगरमाथा त बाबुरामा चलेर राख्यो, त्योभन्दा अगाडिको थियो सोमलुङमा थियो, पञ्चायत कालमै नाम चेन्ज भयो, कञ्चनजङ्घा बनायो नि, कञ्चनजङ्घा त होइन नि, कञ्चनजङ्घाको सट्टा के अरे कञ्चनजङ्घा भन्दा पहिले फक्ताङलुङ सवालुङहरू के हो त, गौरी शङ्कर भनेर पछि ल्यायो, गौरी शङ्कर होइन, गौरी शङ्कर भनेको त पछि ल्यायो, गौरी शङ्कर होइन त्यो चाहिँ छिरिङ हो होइन, यो चाहिँ एकदम नेचुरल नेम हो, खोटाङको हलेसी त्यो खोटाङ हलेसी भनेकै होइन, त्यो हलेसुङबाट चाहिँ हलेसी बनायो भन्ने कुरा पनि त्यसको ऐतिहासिक पाइन्छ। भनेपछि जस्तो जति पनि यहाँको चाहिँ एउटा प्राकृतिक रूपमा र भौगोलिक हिसाबले र यहाँको ऐतिहासिक स्थलहरू छ, जस्तो यहाँको काठमाडौँको रत्न पार्क छ नि, त्यो रत्न पार्क नै होइन, रत्न पार्क भनेको त महेन्द्र राजाको श्रीमतीको नामबाट नामकरण गरेको रत्न पार्क, रत्न पार्क अहिलेको जो टुडीखेल यतापट्टिको होइन, अहिले शङ्खतर उद्यान बनाएको छ, यसमा पनि षड्यन्त्र गरेर अर्कै के बनाउने कुरा आइरहेको छ। अब यो के हो भन्दाखेरि सबै के हो त भन्दाखेरि साम्राज्यवादको साम्राज्यवादीहरूले चाहिँ हाम्रा ऐतिहासिक चिज हाम्रो चाहिँ इतिहाससँग र हाम्रो चाहिँ एउटा सभ्यतासँग गाँसिएका कुराहरूलाई चाहिँ लोप गराउँदैछ। यो भनेको के हो त भन्दाखेरि हाम्रो भाषा हराउनु, हाम्रो सभ्यता हराउनु भनेको चाहिँ हामी हराउनु भन्नुभयो नि, हाम्रो भाषा संस्कार संस्कृति कला हराउनु भनेको चाहिँ हामी हराउनु हो। अब हामी अन्त्य अन्त्यमा छौँ होइन, एउटा विद्वानहरूले के भनेका छन् भने सबैभन्दा पहिला यदि जुन समुदाय छ, जुन रेस वर्ण छ, त्यसलाई चाहिँ उसलाई चाहिँ समाप्त गर्नु छ भने उसको संस्कार संस्कृति सभ्यता इतिहास सबै नष्ट गरिदिएपछि सक्यो, कार्यक्रमको अन्त्यमा म तपाईँलाई एउटा प्रश्न गर्न गइरहेको छु होइन, जुन अब हाम्रो सभ्यताहरू मेटिँदैछ मेट्दैछ सरकारले भनिराख्नु भएको छ, आफ्नो सभ्यतालाई बचाउनका लागि बचाइराख्नका लागि तपाईँहरूको सङ्गठन तपाईँको पहल चाहिँ कस्तो रह्यो? हाम्रो पहल भनेको के हो त भन्दाखेरि भएका चिजहरूलाई संरक्षण सम्वर्धन त्यसको पब्लिसिटी प्रचार प्रसार गर्नुपर्छ, त्यसलाई चाहिँ गभर्मेन्टले राज्य स्तरबाट त्यसको लागि पनि बजेट विनियोजन हुनुपर्छ। तर अहिले त कुरा के त भन्दाखेरि फुटाउनको लागि चाहिँ बजेट विनियोजन हुँदैछ, मन्दिरहरू बनाउनको लागि राम मन्दिर बनाउनको लागि बजेट विनियोजन हुन्छ, पशुपतिको लागि चाहिँ करोडौँ बजेट विनियोजन हुन्छ, यहाँको चाहिँ माङहिमको लागि होइन, यहाँको चाहिँ गुम्बाको मस्जिदको लागि छैन है, यो असमान व्यवहार हो। त्यसो भएकोले समानता स्थापना गर्नको लागि यहाँको मस्जिदहरू पनि यहाँका चाहिँ खुवालुङहरू पनि बचाउनुपर्छ बाँच्नुपर्छ, यहाँको सभ्यता बाँच्यो भने न नेपालको अस्तित्व रहन्छ, नत्र भने नेपाली नेपाली भनेर हुन्छ, नेपाली राष्ट्रवादको कुरा गर्छ नि, जसले नेपाली राष्ट्रवादको कुरा गर्छ नि, एक त जुन माटोको रङ छ, जुन माटोको आइडेन्टिटी छ, त्यो आइडेन्टिटी बचाउन सक्नुपर्छ। त्यो आइडेन्टिटी भनेको के हो, यहाँका पर्वत खोला नाला जति पनि छ नि यसको नेचुरल कुराहरूलाई नेचुरल प्रकृतिसँग र यहाँका चाहिँ स्थानीय यहाँका भाषासँग चाहिँ यहाँका चाहिँ मदर ल्याङ्ग्वेज जो मातृभाषाहरू छन् त्योमा चाहिँ हामीले जसरी त्यसलाई बुझ्थ्यौँ त्यो बुझ्ने भाषाहरूलाई नै हामीले अझै उत्थान गर्नुपर्नेमा अझै त्यसलाई चाहिँ नामेट पढाउ पार्नु, जस्तो सुकेटार विमानस्थलको कुरा छ नि, त्यो सुकेटार पनि त्यसको ऐतिहासिकता छुट्टै छ, तर आज त्यो सुकेटारलाई चाहिँ रविन्द्र अधिकारीको नाममा चाहिँ त्यो विमानस्थल बनाइयो के अरे चाहिँ नामाकरण गरियो भनेर आइरहेको छ नि, यो के हो भने अतिक्रमण, यसरी अतिक्रमण हामीले चाहिँ सहँदै जानुपर्ने, विकासको नाममा चाहिँ हामीलाई चाहिँ दमन गर्नुपर्ने, खोकनामा चाहिँ के अरे नेवारहरूलाई चाहिँ विस्थापित गर्ने, बालाजुमा बाइपासमा चाहिँ के अरे त्यहाँ चाहिँ घर भत्काइदिँदाखेरि त्यो विरोध हुँदाखेरि के भयो, यहाँ सुकुम्बासी बन यहाँ ज कसको चाहिँ सुकुम्बासी बन्ने रहर हो मान्छे, यहाँ चाहिँ हिजो यहाँ यो देशका हुकुम्बासीहरू आज सुकुम्बासी बनाइए, त्यही सुकुम्बासीहरूलाई अहिले लाखा पाखा लगाउँदैछ होइन, लट्ठी हान्दै डोजर लगाउँदैछ होइन, असुर ग्यास प्रहार गर्दै डोजर लगाउँदैछ होइन, यो पनि अतिक्रमणको चरम सीमा, साम्राज्यवादीहरूको चाहिँ दादागिरी हो, साम्राज्यवादीहरूको चाहिँ यो ठुलो एउटा चाहिँ हामीप्रतिको चाहिँ हेपा प्रवृत्ति हो,
यहाँ एउटा चेपाङको छोरा मर्दैछ, एउटा चेपाङको चाहिँ घर जलाइँदैछ, यहाँ कसैले चाहिँ आफ्नो अस्तित्वको लागि सङ्घर्ष गर्दाखेरि चाहिँ तथानाम चाहिँ उसलाई चाहिँ गाली गरेर अथवा उसलाई एउटा चाहिँ गलत लान्छना लगाएर चाहिँ अनि विकासको कुरालाई चाहिँ हाम्रो हामीलाई चाहिँ गलत लान्छना लगाएर मान्छेलाई चाहिँ डाइभर्ट गरिदिने, उसको विचारलाई उसको चाहिँ सोचलाई चाहिँ डाइभर्ट गरिदिने, यो के हो त भन्दाखेरि यो सबैभन्दा चाहिँ खतरनाक गेम हो। यो कुरा चाहिँ यहाँका मूलवासी मङ्गोलहरूले बुझ्नुपर्छ, बुझ्न सक्नुपर्छ र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ मात्र यस्तो एउटा सङ्गठन हो जसले चाहिँ सदा नेपालको चाहिँ माटोसँग चाहिँ नेपालको माटो नेपालको चाहिँ एउटा चाहिँ भूगोल इतिहास र यसको चाहिँ एउटा सभ्यतालाई चाहिँ उत्खनन गर्दै यसलाई चाहिँ पुनर्ताजगी गर्नको लागि जस्तो सुकै चाहिँ सङ्घर्ष गर्न पनि पछि हट्ने छैन भनेर चाहिँ म भन्न चाहन्छु। हस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै हस्, धन्यवाद यहाँलाई। आवाजविहीनहरूको आवाज सब्सक्राइब।